Hello guys, good evening everyone. Welcome to my new vlog. Yes. So आज चाहिँ म मेरो खाना पकाउने तरिकाबाट देखाउन गइरहेको छु। सब्जी कसरी बनाउँछु। सबैभन्दा पहिला चाहिँ म लन्ड्रीमा लुगा दिनको लागि जाँदैछु। यो चाहिँ हामी ट्याक्कै 3 दिनमा कलेक्ट गर्छौँ ट्याक्कै लन्ड्रीमा छोडेर। Let's go guys. सो गाइस अहिले लुगा पनि लिएर आइसकेँ म। अब चाहिँ ट्याक्कसँग म हल्का सब्जी किन्न जान्छु। त्यही हो, सब्जी किनेर आएर कसरी सब्जी बनाउँछु भिडियोमा त्यो चाहिँ म देखाउने छु। फुल भिडियो हेर्नु होला, बम्बा हाल्नुहुनेछ गाइस। ल म चाहिँ अब लागेँ सब्जी किन्न। ट्याक्कै म चाहिँ अब यहाँ तपाईँहरूलाई बाहिरको भ्यू पनि देखाउने छु। हेर्दै गर्नु ल। Push to open please. Okay. यहाँ चाहिँ हाम्रो जिम हुँदैछ पुरा। क्या हो सासर दाइ दाइ म चाहिँ लागेन गाइस। टाढा पनि छैन धेरै, ट्याक्कै यहाँबाट बाहिर निक्लिँदा ट्याक्कै 2 मिनटको बाटो हो। ट्याक्कसँग लगाएर अब यहाँबाट चाहिँ तपाईँहरूलाई नाइटको भ्यू देखाउने छु। यो हाम्रो अकोमोडेसनको वरिपरिको भ्यू चाहिँ कस्तो छ भन्दाखेरि यस्तै छ अँध्यारोमा खासै राम्रो त देखिँदैन। हाम्रो अकोमोडेसन भयो ट्याक्क लाएर। अब यहाँ म चाहिँ बकाला जाँदैछु केही सामान लिनुको लागि। कतारको एक रियाल हो, यस्तो देखिन्छ। यसको चाहिँ करिब अहिलेको भाउमा चाहिँ ट्याक्कै 1 रियालको 40 रुपियाँ नेपाली हुन्छ। यो चाहिँ कतारको रियाल। र त गाइस अब चाहिँ म कुकिङ गर्छु र तपाईँहरूलाई देखाउँछु म कसरी बनाउँछु खानेकुरा छिटो मिठो तरिकाले। हस्त गाइस हेर्दै गर्नु होला।
मैले चाहिँ यहाँ अब चाहिँ जिरा लसुन अदुवा कुट्दैछु, यसको पेस्ट बनाउँछु। कराई बसाएँ, तेल हालेँ, पड्काउने मसाला लगाएँ, प्याज हालेर भुटेँ। त्यहाँबाट बेसार लगाएँ, चलाएँ, त्यहाँबाट सब्जी लगाएँ, चलाएँ। एकछिन भुटेपछि टमाटर लगाएँ, एकछिन चलाएँ, त्यहाँबाट नुन लगाएँ, नुन लगाएर चलाएँ। राम्रोसँग चलाइसकेपछि पाक्नुको लागि छोडिदिएँ, थोरै पानी लगाएँ। त्यहाँदेखि चाहिँ अघि कुटेको जिरा लसुन अदुवाको पेस्ट लगाएँ। चट्टसँग लगाइसकेपछि त्यहाँबाट चलाएँ, पाक्नुको लागि छोडिदिएँ। त्यहाँबाट चाहिँ मेरो सब्जी पाक्दैछ। ल गाइज, मेरो चाहिँ खाना नि बाँकी थियो, तपाईँहरू देख्दै हुनुहुन्छ। यो चाहिँ म अब ट्याक्कै यसको वर्कआउट गर्नको लागि ट्याक्कै यो भुइँमा ओछ्याएर यहीँ सुरु गरिदिने हो।
Nah, kalau yang pada ini ya, baik.